युगमाया आयुर्वेद विश्वविद्यालय मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक यो विधेयकहरूमा हामीले प्रतिनिधि सभा राष्ट्रिय सभा समितिमा लामो छलफल गरिसकेका छौँ। यो विधेयकहरू अगाडि बढेका छन्, बढाइन पनि पर्छ। तर समितिको छलफलमा पनि पहिला मैले भनेको थिएँ कि हामी सुल्टो बाटो होइन उल्टो बाटो हिँडिरहेका छौँ। हाम्रो संविधानले अनुसूचित 9 शिक्षा तिनै तहको सरकारको अधिकार हो भन्यो, अनुसूचित 5 केन्द्रीय विश्वविद्यालयलाई केन्द्रले सङ्घले हेर्ने भन्यो, अनुसूचित 6 प्रादेशिक विश्वविद्यालयलाई प्रदेशले हेर्ने भनेर भन्यो। संविधानले यी सबै व्यवस्था गरिसके पछाडि हाम्रो यात्रा अगाडि बढाउने क्रममा हामीसँग केही विश्वविद्यालयहरू थिए छन्। ती विश्वविद्यालयको एउटा अवस्था थियो, विशिष्ट अवस्था थियो, केही समस्याहरू थिए र एउटा अवसर पनि हामीलाई प्राप्त भएको थियो। समग्र नेपालको विश्वविद्यालय शिक्षाको व्यवस्थापन कसरी गर्ने, हाम्रा कमी कमजोरी अपर्याप्तताहरूलाई सम्बोधन गरेर अगाडि कसरी बढ्ने एउटा अवसर हामीलाई आएको थियो। हामी हिँड्ने बाटो भनेको शिक्षा सम्बन्धी एउटा राष्ट्रिय नीति, त्यो नीति अन्तर्गत सङ्घीय शिक्षा ऐन र त्यो सँगसँगै जोडेर विश्वविद्यालयको छाता ऐन, त्यो विश्वविद्यालयको छाता ऐनले विश्वविद्यालयहरूको व्यवस्थापन कसरी गर्ने, अहिले हामीसँग भइरहेकोलाई के गर्ने, नयाँहरूलाई कसलाई खोल्न दिने, कसलाई खोल्न नदिने, केन्द्रले के गर्ने, प्रदेशले के गर्ने भनेर बाटो देखाउँथ्यो। हामीले त्यो गरेनौँ। हामीले एकातिर सङ्घीय शिक्षा ऐन पनि लिएर आएनौँ, शिक्षा नीति बनायौँ, त्यसलाई पनि हामीले प्रस्तुत गर्न सकेनौँ। र हामीले के गर्यौँ भने अहिले विद्यमान भएको त्रिभुवन विश्वविद्यालय लगायतको विश्वविद्यालयको ऐनलाई संशोधन गर्यौँ, जुन संशोधन गर्ने बेलामा पनि हामीले सम्मानित समितिमा विषय उठाएका थियौँ। र त्यस पछाडि हामी अरू यो मदन भण्डारी विश्वविद्यालय, योगमाया आयुर्वेद विश्वविद्यालयहरू जुन विश्वविद्यालय आवश्यक छ तर हामीले यसलाई छुट्टै विश्वविद्यालयको ऐन बनाउनतिर लाग्यौँ। अहिले के भइरहेको छ, अब हुन थाल्यो धमाधम तल प्रदेशले विश्वविद्यालयको प्रादेशिक विश्वविद्यालयको ऐनहरू बनाउन थालेको छ। अब हामीले यसै पनि हाम्रो विश्वविद्यालय समस्याले यस्तो ग्रस्त छ, त्रिभुवन विश्वविद्यालय हामीले देखिरहेका छौँ। हामीले बजेटमा सेन्टर अफ एक्सलेन्स बनाउने भनेर भन्यो, हालत के छ हामीलाई थाहा छ। हामीसँग भएको पुरानो विश्वविद्यालय पूर्वाञ्चल पोखरा विश्वविद्यालयको अवस्था हामीलाई थाहा छ। हामीको हजारौँ विद्यार्थीहरू बाहिर पढ्न गइरहेका छन्, अरबौँ रुपियाँ विदेशी डलर अहिले हाम्रो सञ्चितमा परेको ठुलो मारमध्येको एउटा कुरा यो, त्यहाँ हामीले काम गर्न सकिरहेका छैनौँ। बाहिरको नाममा थुप्रै विश्वविद्यालय यहाँ खोलिरहेका छन्। आइटी जस्तो विषयमा हामी अनावश्यक कोटा तोकेर वर्षौँदेखिको एउटा बिरालोलाई बाँध्ने काम गरेको जस्तो गरेर गरिरहेका छौँ। यस्तो बेलामा अहिले पनि हामीले सङ्घीय शिक्षा ऐन एकातिर ल्याउने र विश्वविद्यालयले व्यवस्थापन गर्ने सन्दर्भमा विश्वविद्यालयको छाता ऐन नबनाउने र यस्तै एडोकिजममा कहिले एउटा विश्वविद्यालय बनाउने, कहिले अर्को विश्वविद्यालय बनाउने, कहिले एउटा विश्वविद्यालय चलाउने भयो यस्तै गरिराख्ने हो भने यसले हाम्रो विश्वविद्यालय क्षेत्रलाई थप ध्वस्त बनाउँछ। त्यसैले म माननीय मन्त्रीजीको विशेष ध्यान आकर्षण गराउन चाहन्छु, विश्वविद्यालय ऐन बनाउने, यसलाई व्यवस्थापन गर्ने, संविधानले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने कुराको सन्दर्भमा सरकारको ध्यान जाओस्, विश्वविद्यालयलाई व्यवस्थापन गर्ने बाटोमा अगाडि बढाउँ। धन्यवाद।